साथीहरु स्वागत छ है। आज म तपाईहरुलाई आफ्नो प्रोफाइललाई कसरी प्रोफेसनल बनाउने भनेर सिकाउँदै छु है। सो प्रोफेसनल मिन्स पहिला के हुन्थ्यो भने तपाईले छुट्टै एउटा पेज खोल्नु पर्थ्यो हैन। जहाँ चाहिँ तपाईले आफ्नो प्रोफेसनल कामहरु गर्न सक्नुहुन्थ्यो। तर अहिले फेसबुकले पछिल्लो समय एउटा दामीको अपडेट दिएको छ र त्यो अपडेट चाहिँ के हो भन्दाखेरि तपाईको आफ्नो फेसबुकको चाहिँ तपाईले भनौं न आफ्नो प्रोफाइललाई चाहिँ लाइक पेज जस्तै बनाउन सक्नुहुन्छ के प्रोफेसनल है। सो त्यो चाहिँ कसरी गर्ने आज म छोटो मिठो भिडियोमा भनिदिन्छु है त। त्यसको लागि तपाई आफ्नो फेसबुकमा जानुस् तर नट इन लाइट है। लाइटबाट मलाई नो आइडिया, लाइटबाट धेरै फिचरहरु चाहिँ हुँदैन हैन। सो तपाई कहाँ जानुस् भन्दाखेरि यो फेसबुकको यो मोटो खाले फेसबुक हुन्छ नि जुन ह्याप्पी वाला त्यो फेसबुकमा जानु होला। त्यसपछि मेरो नर्मल अकाउन्ट हो यो हैन। मैले आफ्नो प्रोफाइल आइकनमा क्लिक गर्छु हैन। त्यसपछि हेर्नुस् त नर्मल छ है, टोटली नर्मल छ मेरो है। अब हामी कहाँ जान्छौं यो 3 वटा डट हेर्नुस् है। यो एड अ स्टोरी भन्दा सिधा अलिकति उता एडिट प्रोफाइल छ त्यो भन्दा अगाडि अलिकति उता यो छ है जुन यो 3 वटा डट यसमा गइसकेपछि तपाईले सिम्पली केही गर्नु पर्दैन हैन। यहाँ सेकेन्ड लास्ट अप्सन छ टर्न अन प्रोफेसनल मोड है। यो चिठी जस्तो छ नि यो ब्ल्याक लाइन्स देखिरहेछ नि हो यसमा एक्चुअली क्लिक गर्नुस्। त्यसपछि यहाँ के भनेछ टर्न अन प्रोफेसनल मोड एन्ड न्यू टुल्स टु क्रिएट योर प्रोफाइल दैट यु क्यान ग्रो एज अ क्रिएटर भनेको हो। जस्तो क्रिएटर भनेको चाहिँ पहिला के हुन्थ्यो भन्दाखेरि तपाईको फेसबुक पेज हुन्थ्यो क्या, एउटा पेज हुन्थ्यो भनेदेखि चाहिँ अहिले के छ एज अ क्रिएटर नै बन्नको लागि नै तपाईलाई एउटा प्रोफाइलले नै हेल्प गर्छ। देयर इज नो नेसेसरी टु क्रिएट पेज भने जस्तो हो के, पेज खोलिरहनु पर्दैन भने हो के हैन। पैसा कमाउनलाई पनि यहीबाट सजिलो हुन्छ भनेर पनि यहाँ भनेछ हैन। ओके सो टर्न अन गर्दिए मैले। यहाँ केही अप्सनहरु देखाउँछ हैन। सो अब यहाँ क्याटेगोरी छान्नु पर्ने हुन्छ के हैन। म चाहिँ कुन क्याटेगोरीबाट छु भन्ने कुराले फरक पार्छ हैन। म कस्तो के हुँ त हैन, सिम्पली त्यही सोध्छ के यसले। तर यसलाई चाहिँ फेरि उ गर्न नि मिल्छ। जस्तो डिजिटल क्रिएटर छ हैन, यसलाई मिलाउन नि मिल्छ हैन। यसलाई यो एडिट गर्न नि मिल्छ। एडिट अघि भर्खरसम्म अर्कै थियो भनिसकेपछि अहिले अर्कै छ क्या, ड्यासबोर्डहरुदेखि लिएर अर्कै छ हैन। अब तपाईले यहाँनिर आफ्नो जति पनि कुराहरु शेयरहरु गर्न सक्नुहुन्छ। अलिकति प्रोफेसनल तरिकाले नै काम गर्न सक्नुहुन्छ क्या यसरी है। अझै क्रिएटर पनि काम गर्न सक्छौ भनेर चाहिँ मेटाले नै भनेको छ है, फेसबुकले नै भनेको छ। सो द्याट्स इट साथीहरु हैन। तपाईहरुलाई यो फिचर कस्तो लाग्यो अब यहाँ भित्रको कुराहरु फेरि नेक्स्ट भिडियोहरुमा दिँदै जाउँला हैन। कस्तो लाग्यो भिडियो लाइक कमेन्ट शेयर गरिदिनु होला है त।